यो सरकार र हाम्रो पार्टीको नेतृत्वमा बनेको सरकारको बिचमा के फरक छ त भन्दाखेरि हाम्रो पार्टीले कानुनले र प्रमाणले भेटेसम्म जसलाई पनि कारबाही गरे हुन्छ। ग्लोबल आईएमई बैंक, सबैका लागि बैंक भनेर दोषी कोही पनि नछुटुन्, निर्दोष कोही पनि नपरुन् भन्ने मान्यताका आधारमा कारबाही बिना मर्मलाइजा कारबाही गरिएको थियो। अहिले तपाईहरुले देख्नु भएको छ, अहिलेको सरकारले विपक्षी दलका नेताहरूलाई, विपक्षी दलका व्यक्तिहरूलाई चाहिँ छानी मुद्दा लाउने, जेल हाल्ने गरेको छ भने आफ्नै नेताहरूलाई चाहिँ जोगाइरहेको छ। तपाईहरुलाई थाहा छ, म ती नामहरू पनि भन्न तयार छु। नेपाली कांग्रेसका उपसभापति धनराज गुरुङ, त्यसैगरी नेकपा एमालेका ऋषिकेश पोखरेल लगायतकाहरूलाई प्रमाण हुँदाहुँदै पनि चाहिँ खुल्ला रूपमा संरक्षण गरिएको छ। र अर्को अहिले फेरि सुशासन र भ्रष्टाचारमा जुन पहिलाको सरकारले चाहिँ थालेका थिए ती कामहरू सबै उल्ट्याउने काम गरेको छ। त्यसकारण म पुरै दृढताका साथ के भन्न सक्छु भने हाम्रो पार्टीको नेतृत्वमा रहेको सरकारले धेरै, चाहे त्यो चाहिँ सुशासनको क्षेत्रमा होस्, चाहे त्यो भ्रष्टाचार नियन्त्रण गर्ने कुरामा होस्, चाहे सेवा प्रवाह गर्ने कुरामा होस्, तपाईहरुलाई थाहा छ, मिर नफाड्दै जाजरकोट रुकुम पुगेर जनतालाई चाहिँ सेवा दिने अथवा उनीहरूलाई खोज राहत उद्धारमा गर्ने, अहिले पनि वास्तवमा हामी प्रतिपक्षमा भएर पनि यो विपदमा परेको जनताका लागि हामीले काठमाडौँमै पनि बल्खुमा, यो सुकुम्बासी बस्तीमा, अनि त्यसैगरी नखुमा, भक्तपुरमा गएर हामीले चाहिँ प्रत्यक्ष जनतालाई चाहिँ जनताको सुख दुःखमा एकाकार भएर एउटा सन्देश दिएका छौँ।